सिधै बालन शाहलाई म जिताउँथे जसरी भए पनि उसले जित्न जरुरी छ उसको मैले सबै इन्टरभ्यूहरु हेरे पढे लेखेको मान्छे हो म्युजिसियन एउटा कलाकार मान्छे हो कन्सेप्ट भएको मान्छे हो भ्रष्टाचार नगर्ने मान्छे हो अलरेडी सम्पन्न मान्छे हो त्यसकारण अबको युथको चाहना भनेको बालन शाह एकचोटी मौका दिउँ न फरक पारौँ काठमाडौँ केशव स्थापितलाई जिताउनु भनेको खड्ग प्रसाद ओलीलाई जिताउनु हो अर्थात् कमिसन फेरि चल्छ त्यहाँ योभन्दा अघिल्लो मेयरले के गरे काठमाडौँमा भन्दा कमिसन उठाए बिनाजुलाई बुझाए अरू गरे के केपी ओलीलाई हराउनु पर्छ के अबको दिनमा नेपालीहरूले किनभने एमसीसी पास गर्न उनलाई कत्रो हतारो थियो महाकाली पास गर्न कति हतारो थियो वामदेवले भनेको 9 खरबमा बेचेको रहेछ महाकाली अस्ति वामदेवले भनेको भर्खरै अर्को कुरो अब तपाईले दुईटाको कुरो सक्यो हैन हिजोको केशव स्थापित होइन प्रकाशमानजी गणेशमानजीको छोरो भनेर पनि मान्छेले माया गरेका थिए अस्तिको प्रत्याशी हुनुपर्ने हो कति करोडमा बिक्नु भयो अध्यक्ष छोड्नु भयो हामीलाई थाहा छैन हिसाब हामीले खोज्या पनि छैन त्यो उहाँकै कुरा हो उहाँले आफै बुझ्ने कुरा हो तर उहाँको श्रीमती भएको कारणले चाहिँ जित्नुपर्छ भन्ने मान्यता अबका काठमाडौँवासीले राख्दैनन् नम्बर 1 कुरो बुझ्नु क्लियर कट छ कुरो कांग्रेसले जिताउँदा के हुँदो रहेछ भन्ने कुरो थाहा पाइसक्यो देउका प्रतिपक्षमा मात्रै छन् काम चलाउ जस्तो किसिमको सरकारमा जाँदाखेरि त मुलुक ध्वस्त पारिसके भने काठमाडौँ जस्तो महत्त्वपूर्ण शहरको मेयर काठमाडौँका वासीले दिँदैनन् भ्रष्टाचारको विरोध गर्दाखेरि यथास्थितिवादी मलाई भन्छन् उनीहरूको अग्रगमन चाहिँ के अरे भने आफूले चाहिँ थुपार्न पाउने आफ्ना छोरी बुहारीलाई मन्त्री र पोस्ट दिन पाउने अग्रगमन त्यसको विरोध गर्ने पश्चगमन अथवा के गमन हो राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई चोइसमा नराखेर चोइस मैले भने त मेरो चोइस पार्टीका हिसाबले भन्दाखेरि मदन दास जी नै हो मेरो फ्रेन्ड हो तर तपाईलाई राम्रो लाग्छ मदन दास मात्रै ठीक हो भन्नु पर्ने हो नि त किन हैन त्यसो भयो भने त म पार्टीको एउटा केही नबुझेको झोले भइहाल्यो नि म त्यस्तो होइन नि त यो मुलुकको चेतनशील नागरिक हो र त्यो पार्टीमा कुनै अपेक्षा बिना गएको यो देला र त्यो देला भनेर होइन हाम्रो पार्टीको उम्मेदवार मात्रै ठीक हो हाम्रो पार्टी होइन तुलनात्मक हिसाबमा भोट हाम्रो पार्टीलाई दिनुस् भन्नु पर्ने हो नि अरु सबै ठीक छन् होइन भन्नु पर्ने हो होइन म इमानदार बन्न चाहे नि त मन भित्रको कुरा मैले स्पष्ट राख्न चाहे किनभने मैले मदन दास जी त मेरो साथी नै भइहाल्यो पार्टीगत हिसाबले उहाँलाई नै मत जान्छ तर बालनजीको जब मैले स्टडी गर्दै गएँ मदन दास जीको भन्दा धेरै अगाडि उहाँसँग कुरा गरेर तालमेल मिलाउनु पर्छ भन्ने सोचाइ आउँदै फ्याटे भइदिएको कुरा छ त्यसकारण मदन दास जीले जित्नु एकदम राम्रो पार्टीगत हिसाबले भन्नुहुन्छ भने समग्र काठमाडौँको विकास र उन्नति प्रगति हेर्नु हो र अहिले पार्टीलाई छोडेर पार्टी देशभन्दा तल हो पार्टी भन्दा सोचमाथि बनाउनु पार्टी भन्दा देशमाथि हो देश सोच्नु पर्यो काठमाडौँ भ्याली भनेको संसारको सबैभन्दा सुन्दर भ्याली हो ऐतिहासिक भ्याली हो यो भ्यालीमा पाइला टेक्न पाउनु भने सानो कुरा छैन त्यसको मेयर गतिलो भइदियो भने त बन्छ त त्यसकारण तर अहिलेका युवाहरू बाठा छन् मैले भन्नै पर्दैन जिताउँछन् जिताइसके तपाईले अप्रत्यक्ष रूपमा बालन शाहलाई भोट देऊ त भनिसक्नु भयो त हैन अप्रत्यक्ष मैले एज ए नागरिक मैले चाहिँ पार्टीको मात्रै नभइकन मैले अप्सन दिएँ मेरो अप्सन दिनुको कारण के थियो भने तिमी केशव स्थापित आउलान् र फेरि ग्यामेज ओभर भयो भन्दै फेरि भ्रष्टाचार गराउँदै केपीलाई बुझाउँदै त्यही पार्टीका झोलेहरूका झोलामा पैसा बुझाउँदै गर्लान् भन्ने चिन्ता पोलेको उनले जित्नु भन्दा बालन शाहले जितोस् न के बिग्रियो पढे लेखेको मान्छे इन्जिनियर मान्छे सबैमा पपुलर भएको मान्छे अनि कन्सेप्ट भएको मान्छे त्यतिको राम्रो कन्सेप्ट केशव स्थापित ल्याएका थिएनन् असमानता ब्रेक होस् भन्ने चाहेका थिए त्यो आएन त्यसकारण त्यो जुन व्यवस्थाले ल्याउँछ त्यही व्यवस्था चल्छ नेपालमा अहिलेको हिसाबमा ती एजेन्डा ठिक छन् भने हामी एजेन्डामा जानु पनि पर्छ फेरि किन यसले त राम्रो गरेन फेल भइसक्यो दिनमा कति हजार मान्छे एयरपोर्टमा गइरहेका छन् बाहिर त्यो देख्दाखेरि रुन मन लाग्छ संसारमा गएर कति महिनामा कतिवटा बाकस फर्केर आउँछन् रुन मन लाग्छ उनीहरू पनि त बाबाआमासँग बस्न चाहन्थे होला आफ्ना छोराछोरीसँग बस्न चाहन्थे होला विवश भएर छोराछोरी बिक्री गर्ने अनि आएको रिमिटेन्समा तर मार्ने भ्रष्टाचार गर्ने अनि तपाईलाई कानुन नलाग्ने तपाईले सम्पत्तिको स्रोत देखाउनु नपर्ने तपाईलाई भ्रष्टाचारका विरुद्धमा यो कुशासनका विरुद्धमा तपाईहरु जुन आवाज उठाउनु भएको छ त्यो ठीक छ यसो गरौँ न फेस टु फेस छौं नेपाली जनतालाई डिसिजन गर्न दिउँ न त भयो भने
भनिसकेपछि तपाईँ 75 जिल्लामा हामी पुगिसक्यौँ। जन्म सङ्ग्रहमा जाने, जनमत सङ्ग्रह गर्नै परेन, जनमत सङ्ग्रह त भइ नै सक्यो त। जहाँ गए पनि एउटै कुरा एजेन्डा आइरहेछ, यो व्यवस्थाहरूले धोका दियो जनतालाई, यो व्यवस्था फेल भयो, यो व्यवस्था हामीले खोजेकै होइन, यो व्यवस्था नासियोस् भन्छन् हरेक मुखबाट, त्यही हो जनमत सङ्ग्रह, अर्को गर्नै पर्दैन। त्यसकारण यो व्यवस्था फेल भयो। अब अर्को व्यवस्था आउँछ, जुन व्यवस्था सानो क्याबिनेट, पावरफुल हतियार, पञ्चायत कालदेखिका नेताहरूको सम्पत्ति खोजिन्छ। पब्लिक कमिसन बनाएर खोज्ने हो कि कार्यकारी प्रधानमन्त्रीले हिम्मत गर्ने? पार्टीभित्र पूर्व अर्थमन्त्री, पूर्व प्रधानमन्त्रीहरू छन्, उनीहरूको सम्पत्ति पनि छानबिन गर्छ होइन? उनीहरूको पनि हुन्छ, उनीहरूको पनि। हाम्रो पार्टीभित्र होइन, राजेन्द्र लिङ्गदेनजीकोबाटै सुरु गर्ने हो सुरुमै। त्यसपछि पञ्चायत कालदेखि को पावरमा रहे, स्रोत के हो त्यो चाहियो। प्रुफ गर्न सकिएन भने हत्कडी लाग्छ। हाम्रै पार्टीकै नेता किन नहुन्? मैले यो र त्यो पार्टी भनेकै छैन। तिमीले सम्पत्ति, मैले सम्पत्तिको स्रोत देखाउन सकिनँ भने मलाई लगेर थुनिदिन्छन्। उनीहरूले चाहिँ अरबौँ हुँदा पनि देखाउनु नपर्ने सिस्टम गलत भयो। त्यसकारण खबरदार, त्यो दिन आउँदैछन् र नेपाली अहिलेका विशेष गरी युवाहरू प्रति म एकदम होपफुल छु। अहिलेका युवाहरू इन्टेलिजेन्ट भइदिएछन् क्या। यो हुनसक्छ, अब यो मिडियाले गर्दा पनि भयो, आइटीले गर्दा पनि भयो, मोबाइलहरू सबै हुन्छ, तुरन्त विश्वभरि कम्युनिकेट हुँदो रहेछ। र युवाहरू चाहिँ यति जागरुक भइसके कि अब भ्रष्टाचारीहरू गाउँमा गएर चुनाव जितौँला भन्ने दिन गए। अस्ति एउटा कुन पुग्नु भएछ, उहाँलाई ती कुटकाट पारेर नाकसाक भाँचेर पठाइदिए। अर्को एउटा भ्रष्टाचारी बोल्दै थियो पूर्वतिर, त्यसलाई पनि ठेगान लाउनलाई मान्छे उठिसकेको थियो, भागेर ज्यान बचायो। युथहरू चेन्ज भइसके र जुन बेला युथहरू चेन्ज हुन्छन्, जुन बेला युवाहरूले निसाब खोज्न थाल्छन्, मुलुक बनाउँछु भन्न थाल्छन्, बाहिर गएका नेपाली दाजुभाइलाई भित्र ल्याउँछु भनेर स्किम दिन थाल्छन्, अब तपाईँहरूले यी मुद्दा बोकेर हिँड्नु भएको छ। सनातन हिन्दू राष्ट्रको भ्रष्टाचार विरुद्धको, राजतन्त्र पुनर्स्थापनाको मुद्दा बोकेर हिँड्नु भएको छ। हजुर। अब जनताले निर्वाचित गरेर पठाउने तिनै काङ्ग्रेस, तिनै एमाले, तिनै माओवादी हो। फेरि त्यसकारण म फेरि पनि हात जोड्दै फेस टु फेस भन्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीलाई, कति वर्ष हेर्नुहुन्छ चाहिँ? पुगो त अब गर्नुहुन्न उहाँहरूले कहिल्यै पनि। किन तपाईँलाई सङ्कोच? एकचोटि फरक विचार लिएर एकजना कोही आएको छ भने उसको पार्टीलाई दिउँ न एकचोटि बहुमत, हेरौँ न त। गरेन भने 5 वर्ष त्यसै बितिहाल्दो रहेछ। तपाईँले जितेको मान्छेले काम नगरेर पनि बित्दो रहेछ। अर्को नयाँ मान्छे आएको छ। तपाईँहरूको विचारलाई यथास्थितिवादी, पुरातनवादी विचार भनेर भन्छ। मैले भ्रष्टाचारको विरोध गर्दाखेरि यथास्थितिवादी मलाई भन्छन्। उनीहरूको अग्रगमन चाहिँ के अरे भने आफूले चाहिँ थुपार्न पाउने, आफ्ना छोरी बुहारीलाई मन्त्री र पोस्ट दिन पाउने अग्रगमन, त्यसको विरोध गर्ने पश्चगमन अथवा के गमन हो। त्यसकारण कुरा ओपन छ। सबै दलहरूका सबै नेताजीहरूलाई यही स्टुडियोबाट हामीले अहिले कल गरिदिन्छौँ। एजेन्डामा आउँ, छलफल गरौँ, जनताको अभिमत बुझौँ। यही स्थानीय इलेक्सनमा पनि तपाईँलाई थाहा हुन्छ, त्यसपछि हुने संसदीय इलेक्सनमा पनि थाहा हुन्छ। अबको प्रधानमन्त्री भनेको, कार्यकारी प्रधानमन्त्री भनेको मान्छेले चिनिसके र माला लगाइसके उहाँलाई एक किसिमले। त्यसकारण म के भन्न चाहन्छु भने तपाईँको अलिकति उमेर पनि ढल्कियो होला, स्वास्थ्यले पनि साथ दिएको छैन होला। त्यसकारण तपाईँहरूले छोडिदिनु न, यङ जेनेरेसनलाई दिनु, बरु उनीहरूलाई आशीर्वाद दिनु, गाइडेन्स दिनु र मुलुक बनाउनपट्टि लागौँ न। तपाईँले कमाएको सम्पत्ति बरु हामी आँखा चिम्लिदिउँला, जति खान मन लाग्छ खानु। त्यसो गर्नु भएन भने सजायको भागीदारी हुन तयार परेर बस्नु। अब तपाईँहरू भन्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी फैलाउँदैछ, यसमा जनलहर बढिरहेको छ भनेर भन्नुहुन्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो पूर्व अध्यक्षलाई समेत जोगाएर राख्न सकेन। पूर्व पार्टी छोडेर जानुभयो, पूर्व अध्यक्षको कुरा ल्याउनु भयो। तपाईँहरू त झन् कमजोर हुँदै गएको पनि देखाइन्छ एका पत्रिकाबाट हेर्ने हो भने। हो, अब यहाँ के भयो भने यो बडा राम्रो क्वेसन सोध्नु भयो। म छोडेर गएको, अर्को पार्टी अर्को चिन्ह खोज्दै हिँडे मान्छेको कुरा गर्न मन थिएन, प्रश्न उडाउनु भयो। ती भनेका चाहिँ कालो गोबन सर्प रहेछन् र दरबारले दुध खुवाएर पालेको रहेछ। कमल थापा ऊ भनेका नेपाली जनताले अघिल्लो चोटिको इलेक्सनमा गाईमा मत हालेका थिए। किन धेरै मत आयो, 28-30 सिट जिते नि? किन भन्दा उनले हिन्दू राष्ट्रका कुरा पनि गरेका थिए, राज संस्थाका कुरा पनि ल्याएका थिए, नेपाली जनताको आवाज पनि थियो। त्यो मत हाले। जब माथि पुगे पछि उनले के गरे?
भने धर्मनिरपेक्षता लेखिएको, गणतन्त्र लेखिएको, संहिता लेखिएको, मुलुकको बर्डेन बन्ने, सेतो हात्ती बन्ने, कामै नलाग्ने संविधानलाई वर्ल्डको बेस्ट संविधान भनेर उप प्रधानमन्त्री खाए। अर्थात् अपर्चुनिस्ट रहेछन्, मोस्ट अपर्चुनिस्ट, अवसरवादी एक। अर्को कुरो, चुनावमा त्यतिका वर्ष अध्यक्ष भएकै थिए, एकचोटि हार्दैमा अर्कालाई दोष दिएर जीवनभर राजतन्त्रको वकालत गरेर हिँडेको मान्छे, सुन्नु, नेपाली राजाले नै खुट्टा छोडिदिएपछि राजाले नै तँलाई छोडिदिए अब भनेर राजेन्द्र लिङ्गदेनलाई सुन्नु, राजाले बोकेको कुरा नगर्नु न। तपाईँले राप्रपाका ती इमान्दार कार्यकर्ताहरू, अहिले त म के भन्न थालेँ भने नेपाली काङ्ग्रेसका भन्दा, माओवादीका भन्दा, एमालेका भन्दा राप्रपाका कार्यकर्ताहरू ब्रिलियन्ट छन् भन्ने मलाई लाग्यो। किनभने उनीहरूको नेतृत्वले धोका दियो भन्ने उनीहरूलाई थाहा पाउने बित्तिकै नेतृत्व नै चेन्ज गरिदियो। अहिलेको राप्रपाको ती प्रतिनिधिहरूले चेन्ज गरेको, राजाले होइन। त्यो त कमल थापाले फेस सेभ गर्न निर्मल निवासतिर देखाइदियो, राजासँग के छ त्योभन्दा अगाडिसम्म आयो, त्योपछि राजाले हरायो भन्ने। त्यसकारण राप्रपाका तमाम देशभरिका ती बुद्धिजीवी ब्रिलियन्ट कार्यकर्ताहरूलाई पो सलाम गर्ने हो त। तर निर्मल निवासको षड्यन्त्रका कारण होइन, त्यो उहाँले भन्नु स्वाभाविकै हो। त्यसकारण उहाँ कस्तो हुनुहुँदो रहेछ भन्ने मान्छेले पहिल्यै पनि चिन्या हुन्। पहिला धेरैचोटि मन्त्री हुनु, उहाँलाई पोस्ट चाहिन्छ, पैसा चाहिन्छ, त्यसकारण उहाँलाई चिन्या छन्। अहिले सुन्दैछु सूर्यसँग मलाई हजुर एउटा सूर्य चिन्हमा एउटा मत चाहिँ पाउन हजुर कतैबाट मन्त्री फेरि हुन पाइन्छ कि भनेर भिख माग्दै हिँडिया छन् अरे। म त के चाहन्थेँ भने बरु राजेन्द्र लिङ्गदेनजीलाई तपाईँ आउनुभयो, जित्नुभयो, बधाई छ, अब पार्टीलाई नयाँ किसिमले सोचेर लैजाउँ भनेर अर्को किसिमले लानु त कहाँ। त्यसरी लगिदिएको भए म जाने पनि थिइनँ, जरुरी पनि थिएन। तर अब राजेन्द्र लिङ्गदेनजी लगायतको पार्टीलाई जोगाउनै पर्यो, बढाउनै पर्यो, फैलाउनै पर्यो, शक्तिशाली हुनै पर्यो। र म पढेको मान्छे हो, म प्रोफेसर हो, म डक्टर हो भनेर चुप लाएर सुत्ने दिन छैन। त्यसकारण विवश भएँ, विवशजी। त्यो जानको लागि अठोट बोकेर हिँड्नु भएको छ हजुर। ठुलो बनाउने, फैलाउने, राप्रपालाई ठुलो बनाउने अठोट बोकेर हिँड्नु भएको। हामीहरू त्यो पार्टीको एजेन्डा मन परेको छ, त्यो पार्टीको एजेन्डाले जितोस् भनेर हिँडेको। यतिका वर्षसम्म भनिसके त राजनीतिक जीवन बिताएको मान्छे। अब स्थानीय तहको निर्वाचन हुन केही दिन मात्रै बाँकी छ। हजुर, राप्रपाको स्थानीय तहमा भाग्य र भविष्य निर्धारण हुँदैछ। हजुर, तपाईँले कति सिट जित्नुहुन्छ र? 2-4 सिट न हो। अब हेर्दै जाउँ न चुनावमा के हुन्छ भन्ने कुरा अहिले केही नभनौँ। त्यो 64 सालमै कहिले संविधान सभाको हुँदा 2/3 जति आउला भन्ने माओवादीलाई लागेको थियो र थिएन नि, थिएन। प्रचण्डजी पछि भन्दै हुन्थ्यो हामीले एक्सपेक्टै गरेका थिएन भन्ने हुन्छ। त्यस्तै हुँदैछ कि बा हेरौँ न। 30 गते होइन चुनाव, अलिक दिन पर्खिनु न, कति दिन छ र बाँकी हेरौँ न। अब काठमाडौँ महानगरमा हजुर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिने काठमाडौँ महानगरका जनताले हो, विगतको इतिहास हेर्ने हो, पक्का हो। तर यो पटक सत्ता गठबन्धनबाट 5 दलबाट नेपाली काङ्ग्रेसबाट प्रकाशमान सिंहकी श्रीमती सिर्जना सिंह आउनु भएको छ। हजुर हो। अब यो पनि त सुन्नु, नेकपा एमाले राजनीतिका माहिर चतुर खेलाडी हजुर केशव स्थापितलाई उठाएको छ। हजुर। अब उता स्वतन्त्रबाट चाहिँ युवाहरूमा एकदमै राम्रो क्रेज भएका स्वतन्त्र उम्मेदवार र्यापर बालेन शाहका छन्। हजुर। अब राप्रपाले कहाँ जित्छ? हो, अब तपाईले काठमाडौँ महानगरपालिका हार्ने सम्भावना आज फेस टु फेस स्टुडियोमै आएको र हुलाक न्युजको स्टुडियोमा आएको रमाइलो लाग्यो। किनभने तपाईँले एकदम सान्दर्भिक क्वेसनहरू सोध्नुभयो, मन पर्यो। अब सुन्नु, तपाईँलाई गणेशमानजीलाई रौँदै निकालिएको पार्टीबाट काङ्ग्रेस पार्टी काम लागेन भनेर गणेशमानले रुँदै छोडेको पार्टी हो नेपाली काङ्ग्रेस। त्यस्तै गरेर किशुनजीले रुँदै छोडेको पार्टी हो नेपाली काङ्ग्रेस। प्रकाशमानजी गणेशमानजीको छोरो भनेर पनि मान्छेले माया गरेका थिए, अस्तिको प्रत्याशी हुनुपर्ने हो। कति करोडमा बिक्नु भयो, अध्यक्ष छोड्नु भयो, हामीलाई थाहा छैन, हिसाब हामीले खोजिया पनि छैन। त्यो उहाँकै कुरा हो, उहाँले आफै बुझ्ने कुरा हो। तर उहाँको श्रीमती भएको कारणले चाहिँ जित्नुपर्छ भन्ने मान्यता अबका काठमाडौँवासीले राख्दैनन्। नम्बर 1 कुरो बुझ्नु, क्लियर कट छ कुरो। काङ्ग्रेसलाई जिताउँदा के हुँदो रहेछ भन्ने कुरो थाहा पाइसक्यो। देउपा प्रतिपक्षमा मात्रै छन्, काम चलाउ जस्तो किसिमको सरकारमा जाँदाखेरि त मुलुक ध्वस्त पारिसके भने काठमाडौँ जस्तो महत्त्वपूर्ण सहरको मेयर काठमाडौँका वासीले दिँदैनन्। एउटा कुरा।
अर्को कुरो रह्यो तपाईँले एमालेको एकदमै हस्ती पुरानो खेलाडी भन्नु केशव विस्थापितजी हो। 25 वर्ष अगाडि जब उहाँ मेयर हुनुभएको थियो त्यो बेलामा माइती घर लगायतका केही राम्रा काम गरे आयो, साहसिक रूपबाट मानिन्थ्यो। तर त्यो मान्छे अब सधैँभरि त्यस्तै छ भन्ने कुरो पनि आउँदैन, किनभने उहाँका बारेमा पनि थुप्रै कुराहरू छन् स्टुडियोमा भन्न नमिल्ला। बताइदिनुहोस्, भन्नुहोस्। होइन यो अब होइन, मैले सुनेका कुरा हुन्, प्रमाणित तपाईँहरूले गर्नुपर्छ। तर सुनेका कुरा भनेको वामदेवजी जब गृहमन्त्री हुनुहुन्थ्यो सुन तस्करहरूसँग कनेक्सन मिलाइदिने र सुन तस्करीको हिरो बनाएको उहाँले अरे केशव विस्थापितले उहाँले नि भने त्यो पार्टी कार्यालय जुन त्यहाँ बल्खमा बन्यो त्यो कता कताबाट पैसा आएर बनेको एउटा कुरा। अर्को कुरो उहाँलाई त अहिले पनि रक्सी र सुरा र सुन्दरीको काण्ड चल्या छ, हो कि होइन खोज्नुहोस् तपाईँहरू। त्यसकारण 25 वर्ष अगाडि सुरा र सुन्दरी यो उहाँलाई त बलात्कार गरेको रेप केस परिसकेको थियो, पैसामा के गरेर मिलाउनु भएको छ, तपाईँहरूले खोज्नु न, मैले त सुनेको कुरा भनिदिएको। त्यसकारण हिजोको केशव विस्थापित छैन एउटा कुरा। अर्को कुरो केशव विस्थापितलाई जिताउनु भनेको खड्ग प्रसाद ओलीलाई जिताउनु हो, अर्थात् कमिसन फेरि चल्छ त्यहाँ। योभन्दा अघिल्लो मेयरले के गरे काठमाडौँमा भन्दा कमिसन उठाए, बिनाजुलाई बुझाए, अरू गरे के? उनका कमिटमेन्ट कति थिए? कुनै पनि पुरा भएनन्। विद्यासुन्दर साकेले अब सुन्नु अर्को कुरो, साकेले काठमाडौँ महानगरका जनताको पैसा लगाएर हजुर केपी ओलीलाई बुझाए। कमिसन भनौँ त्यो अब त्यो त्यसको पनि अहिले टाइम नपुग्ला। सुन्नु नीतिगत भ्रष्टाचार। त्यसकारण केपी ओलीलाई हराउनु पर्छ के अबको दिनमा नेपालीहरूले, किनभने एमसीसी पास गर्न उनलाई कत्रो हतारो थियो, महाकाली पास गर्न कति हतारो थियो। वामदेवले भनेको 9 खरबमा बेचेको रहेछ महाकाली, अस्ति वामदेवले भनेको भर्खरै। अर्को कुरो अब तपाईँले दुईटाको कुरो सक्यो होइन, हिजोको केशव विस्थापित होइन, केशव विस्थापित तपाईँहरू विस्थापित गर्नुहुन्छ। उहाँ विस्थापित अलरेडी विस्थापित, गेम इज ओभर भनिसक्नुभयो। मैले हारिसकेँ भनेको त्यो भनेको गेम इज ओभर भनेको हारेँ भनेको। हिजोका जस्ता छैनन् अहिलेका युवाहरू, त्यो आउँछ दिन आउँदैछ। अर्को रह्यो काठमाडौँबाट राप्रपाले उठाएको मदनदास जी हुनुहुन्छ, उहाँ राम्रो कलाकार पनि हो, राम्रो इमान्दार मान्छे पनि हो, उहाँले भ्रष्टाचार गर्नुहुन्न। अब म चाहिँ पार्टी विशेषमा भएको हुनाले उहाँलाई मत हालिदिनु भनेर अनुरोध गर्न चाहिँ चाहन्छु। तर खास कुरो मलाई सोध्नुहुन्छ तपाईँले, म आज एउटा चाहिँ इन्डिभिजुअल मात्रै भएर भन्छु ल। खास कुरो के हो भनिदिनुहोस् त। यदि म अहिले पार्टीमा प्रवेश चाहिँ गरेको थिइनँ भने, म एकदमै स्वतन्त्र मात्रै नागरिक थिएँ भने सिधै बालन शाहलाई म जिताउँथेँ। जसरी भए पनि उसले जित्न जरुरी छ। उसको मैले सबै इन्टरभ्यूहरू हेरेँ, पढे लेखेको मान्छे हो, म्युजिसियन एउटा कलाकार मान्छे हो, कन्सेप्ट भएको मान्छे हो, भ्रष्टाचार नगर्ने मान्छे हो, अलरेडी सम्पन्न मान्छे हो। त्यसकारण अबको युथको चाहना भनेको बालन शाह, एकचोटि मौका दिउँ न, फरक पारौँ, काठमाडौँ बन्नेवाला छ काठमाडौँ। मेरो फर्स्ट चोइस मदनदास, पार्टीगत हिसाबले भन्नुपर्दा मैले पार्टीमा राम्रोसँग कुरो गर्न पाएको भए बरु राप्रपाले बालन शाहलाई दिएर चाहिँ बरु संसदीय चुनावमा तालमेल त्यसरी मिलाउन सकिन्थ्यो। हतारको भेट पनि भएन, म पसेको धेरै दिन भएको पनि छैन, त्यो मिलाउन अलिक सकिएन होइन। जस्तै अरू ठाउँमा कतै कतै मिलाइयो भने काठमाडौँको अहिलेको हाम्रो सेलिब्रिटी भनेको काठमाडौँवासीको, किनभने प्रतिपक्ष हुँदैन, ऊ आफै सरकार हुन्छ, उसँग कन्सेप्ट छ, उसले भ्रष्टाचार गर्दैन, अनि पढे लेखेको मान्छे पनि छ। त्यसकारण अब युथहरू आऊ, पढे लेखेको मान्छे आऊ, जान्ने मान्छे आऊ, अनपढ र गवारहरू नआऊ। गवारहरू अर्थमन्त्री बन्नु हुँदैन, गवारहरू शिक्षा मन्त्री पनि बन्नु हुँदैन, जान्ने मान्छेहरू आउनु पर्यो। भोलि यो इन्टरभ्यू दिँदै गर्दा पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्टीकरण सोध्यो, हजुर किन तैँले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई चोइसमा नराखेर? चोइस मैले भने त मेरो चोइस पार्टीगत हिसाबले भन्दाखेरि मदनदास जी नै हो, मेरो फ्रेन्ड हो। तर तपाईलाई राम्रो लाग्छ मदनदास मात्रै ठिक हो भन्नु पर्ने हो नि त? किन होइन त्यसो भयो भने त म पार्टीको एउटा केही नबुझेको झोले भइहाल्यो नि, म त्यस्तो होइन नि त। यो मुलुकको चेतनशील नागरिक हो र त्यो पार्टीमा कुनै अपेक्षा बिना गएको, यो देलान र त्यो देलान भनेर होइन। हाम्रो पार्टीको उम्मेदवार मात्रै ठिक हो, हाम्रो पार्टी होइन, तुलनात्मक हिसाबमा भोट हाम्रो पार्टीलाई दिनुस् भन्नु पर्ने हो नि, अरू सबै ठिक छन् होइन भन्नु पर्ने हो। होइन, म इमान्दार बन्न चाहे नि त, मनभित्रको कुरा मैले स्पष्ट राख्न चाहेँ,
किनभने मैले मदन दासजी त मेरो साथी नै भइहाल्यो, पार्टीगत हिसाबले उहाँलाई नै मत जान्छ। तर बालनजीको जब मैले स्टडी गर्दै गएँ मदन दासजीको भन्दा धेरै अगाडि उहाँसँग कुरा गरेर तालमेल मिलाउनु पर्छ भन्ने सोचाइ आउँदै फ्याटे भइदिएको कुरा छ। त्यसकारण मदन दासजीले जित्नु एकदम राम्रो। पार्टीगत हिसाबले भन्नुहुन्छ भने समग्र काठमाडौँको विकास र उन्नति प्रगति हेर्नु हो र अहिले पार्टीलाई छोडेर पार्टी देशभन्दा तल हो, पार्टीभन्दा सोचमाथि बनाउनु, पार्टीभन्दा देशमाथि हो। देश सोच्नु पर्यो। काठमाडौँ भ्याली भनेको संसारको सबैभन्दा सुन्दर भ्याली हो, ऐतिहासिक भ्याली हो। यो भ्यालीमा पाइला टेक्न पाउनु भने सानो कुरा छैन। त्यसको मेयर गतिलो भइदियो भने त बन्छ त। त्यसकारण तर अहिलेका युवाहरू बाठा छन्, मैले भन्नै पर्दैन, जिताउँछन्, जिताइसक्यो। तपाईँले अप्रत्यक्ष रूपमा बालन शाहलाई भोट देऊ त भनिसक्नु भयो त होइन? अप्रत्यक्ष मैले एज ए नागरिक मैले चाहिँ पार्टीको मात्रै नभइकन मैले अप्सन दिएँ। मेरो अप्सन दिनुको कारण के थियो भने तिनै केशव स्थापित आउलाङ र फेरि ड्यामेज ओभर भयो भन्दै फेरि भ्रष्टाचार गराउँदै केपीलाई बुझाउँदै त्यही पार्टीका झोलेहरूका झोलामा पैसा बुझाउँदै गर्लान् भन्ने चिन्ता पोलेको। उनले जित्नुभन्दा बालन शाहले जितोस् न, के बिग्रियो? पढे लेखेको मान्छे, इन्जिनियर मान्छे, सबैमा पपुलर भएको मान्छे, अनि कन्सेप्ट भएको मान्छे, त्यतिको राम्रो कन्सेप्ट ल्याएका थिएनन्। संसारको स्टुडियोमा हुनुहुन्छ, कार्यक्रम फेस टु फेसमा हुनुहुन्छ। हजुर, तपाईँ एकछिनलाई बिर्सिदिनुहोस् कि म राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै कार्यकर्ता हो, नेता हो भन्ने कुरा चाहिँ तपाईँ मैले बिर्सेँ ल भन्नु बिर्सिनु भयो। र अब तपाईँले सिलेक्ट गर्नुहोस् कि बालन शाह कि मदन दास श्रेष्ठ काठमाडौँ महानगरको मेयर। बालन शाह 100%। अर्को चोइस छैन, अर्को चोइसै छैन। काठमाडौँ भ्यालीका युवाहरूले अर्को चोइस सोच्नु पनि हुँदैन यदि मोक्ष चाहने हो भने। यदि बाहिर रहेका विदेशीमा रहेका आफ्ना दाजुभाइको आँसु पसिना सम्झिने हो भने एउटा युवालाई देऊ एकचोटि मौका देऊ। मदन दासजी राम्रो मान्छे हो, म एकदम चिन्छु, उहाँले भ्रष्टाचार गर्नुहुन्न, तैपनि योगमा जाओस् भन्ने मैले सोचेको। केशव स्थापितले हारुन् र प्रकाशमानकी बुढीले हारुन् भन्ने सोचेको हो। यो पारिवारिक हुँदैन। प्रकाशमानकी बुढीले टिकट पाए, प्रकाशमानको बुढीले टिकट पाएको कारणले नेपाली काङ्ग्रेसका इमान्दार कार्यकर्ताले पार्टी छोडेर रुँदैछन् अहिले। ती मान्छेले हारुन् भन्ने चाहेको हो। त्यसो हो भने मैले देशभरिका 70-80% युवाहरूको भोइस बोलेको बालन शाह। तर बालन शाहलाई देश विदेशमा राम्रो क्रेज छ, तर काठमाडौँ महानगरभित्रका जनताले भोट दिन्छन् कि दिँदैनन् भन्ने कुरा होइन। काठमाडौँवासी अब चलाक भइसके क्या, उनीहरूले त यति धेरै कुरा बुझिसके कसले गर्दो रहेछ, कसले गर्दो रहन्छ। एमालेको हिजोको घोषणापत्र हेरौँ न तपाईँ, अहिलेसम्म त धेरै त हुनु पर्थ्यो त, केही पनि छैन नि त। त्यसकारण अब हुँदो रहन्छ। विद्या अघिल्लो मेयरले कतिवटा कुरा भनेका थिए। काठमाडौँका मान्छेलाई अहिले पनि पानीमा फिटपिटी छ, मेलम्ची आइपुगेको छैन, धरहरा बनिसकेको रहन्छ, किन उद्घाटन गरेको? कुनै चिज निर्माणै कम्प्लिट, मलाई किन धरहरा चढ्न दिइँदैन भन्दा निर्माणै कम्प्लिट भएको छैन, कहाँ चढ्नुहुन्छ? 9 महिना 1 वर्ष पर्खिनुपर्छ भन्छन्। उद्घाटन किन गरेको भने चिप पपुलारिटीको लागि। त्यसकारण ती दिन सकिए। महाकालीमा झुक्क्याए जस्तो छैन। अबका नेपालका काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूसँग मेरो पनि सम्पर्क छ, भित्रभित्र टोलमा म पनि पुगेको छु र युथहरूको विशेष गरी भोइस सुनेको छु। अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि छ। हजुर, म तपाईँलाई अब हाम्रो एउटा सेगमेन्ट छ कुनभन्दा कुन ठिक भन्ने। हजुर, म 3 जना नेताको नाम भन्छु, तपाईँलाई कुन मनपर्छ त्यो ठिक भन्न सक्नुहुन्छ। 3टै मन परेन भने मैले किन मन पर्यो भन्नु? एउटा अलिकति बेस्ट भनेर सिलेक्ट गर्न सक्नुभयो। 3टा नाम भन्नु न त, के अब भनौँ न त। नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली मध्ये कसलाई सिलेक्ट गर्नु? यी 3टैबाट हन्डर खाइसकेको हुनाले यो 3टै मन पराउँदिनँ र यो 3टैको नेतृत्व आउनु हुँदैन, विस्थापित हुनुपर्छ भन्ने चाहन्छु। त्यसकारण मैले यस भन्न सकिनँ। कुनै एउटा म यो 3टै नामबाट म आजित भएँ। मुलुक बनाउँछन् भन्ने मेरा सपना कुराघात गरेको हुनाले, तुषारापात गरेको हुनाले 3टा नेता मध्येमा मेरो चाहिँ यो अलिक सफ्ट कर्नर भनेर राख्नै सकिनँ। अन्यथा अरू कुरै गर्नुहुन्छ भने त एउटै स्कुल पढेको थोरै पनि मन पर्दो कुनै नेता छैन तपाईँको? 3टामा यी 3टामा तुलनात्मक हिसाबले नै गर्नु पर्यो भने चाहिँ मेरो बाल सखा पनि भएको, सँगै पढेको, एउटै गाउँमा
हुर्केको, जेलमा बस्दा 30 रुपियाँ पहिलोचोटि मैले नै दिएको, घरमै लगेर पालेको, लुगा मैले नै दिएको, सारा कुरा गरेको, पछि मात्रै बिग्रेका हुनाले हुन्। अन्यथा अब केपी ओली चाहिँ फेरि अर्को मनपर्ने अलिकति तुलनात्मक हिसाबमा है, किनभने उनलाई यो गणतन्त्र चाहिएको छैन, गणतन्त्रवादी पनि होइनन्। केपी ओली गणतन्त्रवादी होइनन्, गणतन्त्र उनले बयल चढेर कहाँ पुगिन्छ अमेरिका भन्ने मान्छे गणतन्त्र सन्तर्क उनलाई मतलब छैन। र तुलनात्मक हिसाबमा अलिक धार्मिक प्रवृत्तिका पनि रहेछन्, जलहरी पनि चढाए, रामको मन्दिर पनि ल्याए, अब जनतालाई झुक्याउन ल्याएको कि के हो थाहा छैन। कालान्तरमा गएर राजा पनि ल्याउँछन्, किनभनेदेखि 67 सालको अन्डरस्ट्यान्डिङ उनलाई थाहा छ। तुलनात्मक हिसाबले यी मान्छे ठिकै हुन् कि भन्ने लाग्छ। तर गरिदिनु भयो त नेकपा एमालेका अध्यक्ष केपी ओली गणतन्त्रवादी नेता होइन, त्यो चाहिँ होइन, त्यो त म एकदम भन्न सक्छु। कम्युनिस्टवादी नेता पनि, कम्युनिस्ट चरित्र पहिला झापा आन्दोलन पाएका थियो होला, जेलमा बसिन्जाल थियो होला, पछि गएर पारमा पुगेपछि जब मदन भण्डारी मारियो नि, आखिरीमा त्यतिखेरको क्रेज भनेको त मदन भण्डारी हो, उहाँलाई मारिसकेपछि नै पार्टी उँभो लागेको हो। तर अहिलेका दिनसम्ममा मदन भण्डारीको खोजी नीति नै हुँदैन भने ती मान्छेलाई कसरी मैले राम्रो भन्नु? म त पोस्टमार्टम कमिटीको मान्छे हो, मारेको हो, यस कारणले भन्दा 10 चोटि उहाँलाई भनेको मैले। त्यसो भए तपाईँले 3 वटा नराम्रा मध्ये एउटा अलि विशेष त्यहाँ सँगै पढेको, सँगै जन्मेको, हुर्केको, खेलेको, दुःखका जीवन सँगै बिताएको हुनाले तीनजनै मन नपरे मध्ये एउटा अलि कम मन नपरे रोज्नु भएको। रोजेको त होइन, अब तपाईँले एउटा चाहिँ भन्नु न भन्ने हुनाले मात्रै हो। म यो तिनैजनाबाट मुलुक बन्दैन भन्ने विश्वास गर्छु। अब नयाँ जेनेरेसन, जसरी काठमाडौँ मेयर, काठमाडौँले चाहिँ बालन शाह जस्तो यङ डाइनामिक मेयर पाउँदैछ, त्यसपछि संसदीय चुनावले पनि राजेन्द्र लिङ्गदेन जस्तो डाइनामिक 2/3 मेजोरिटी लिएर हुन्छ कि के गरी हुन्छ कार्यकारी प्रधानमन्त्री पाउँदैछ र नेपालका सुन्दर दिन आउँदैछन्। अब तपाईँहरूको यो 753 वटा पालिका मध्ये हजुर राष्ट्रिय प्रजातन्त्र पार्टीले कतिवटा पालिका जित्छ? होइन, म अहिले यसै यकिन गरेर कुनै हिसाब भन्न म सक्दिनँ, किनभने सुन्नु न, मैले अनुमान पनि गर्न मिल्दैन। म भर्खरै त्यो पार्टीले गर्छ कि भनेर एजेन्डा मन पराएर भर्खर 15 दिन पनि भएको छैन भनेपछि मैले एक्ज्याक्टली स्थिति राम्रो बुझ्न सकेको चाहिँ छैन। तर देशभरिको सर्वेले के बताउँछ भने उहाँहरूले धेरै जित्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै जित्छ। अब फेरि मत टोकेर चुनाव जितिँदैन, अनहेल्दी गेमबाट पनि जितिँदैन। फेयरको कसलाई चाहिँ हराउनु पर्ने रहेछ भन्ने कुरो झापामा त सुरु गरि नै सके, उदयपुरमा सुरु गरि नै सके, कता कता अरू जिल्लाहरूमा पनि मलाई पनि निमन्त्रण आछ, मलाई पनि बर्दियातिर निमन्त्रण आछ। 10,000को सङ्ख्यामा पस्छौँ, डाक्टर साहब आउनुहोस् न भनेर बोलाएको छ मलाई। राप्रपामा हामी पस्छौँ, झापा जिल्लाबाटै बोलाएको छ। हामी हजारौंको सङ्ख्यामा राप्रपामा पस्छौँ। बल्ल चित्त बुझ्दो मान्छे पनि र पार्टीको एजेन्डा पनि मन पर्यो, बल्ल भ्रष्टाचारीहरूलाई तल आउने दिन आउन लागे नेपालमा। ती सुन्दर दिनको लागि पनि तपाईँ आइदिनुहोस् भन्दा मलाई चारै धेरैवटा जिल्लामा बडा निम्तो छ। भ्याएसम्म जान्छु पनि, किनभने त्यो मेरो राष्ट्रिय कर्तव्य हो। म नागरिक हो यो मुलुकको। डक्टर हुनुभन्दा पहिला, प्रोफेसर हुनुभन्दा पहिला यस मुलुकको नागरिकता पाएँ मैले। त्योभन्दा पनि ठुलो कुरा, यस मुलुकमा जन्म पाएँ मैले, मेरो मातृभूमि। हुन्छ, अमूल्य समय दिनुभयो, मिठो संवाद गर्ने अवसर मेरो तपाईँलाई धेरै धन्यवाद। हस्, मेरो तर्फबाट पनि दिवसजी, हुलाक न्युज र यो फेस टु फेस कार्यक्रम र हाम्रो टेक्निकल भाइ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भोइस सबैतिर पुगोस्।